कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुष भागवत भगवान को, श्री सद्गुरुदेव भगवान को, श्री वेदव्यास भगवान को, श्री सुखदेव जी महाराज को, राष्ट्रदेव पशुपतिनाथ को, वृंदावन बिहारी लाल को। जय जय श्री राधे। अखिल कोटि ब्रह्मांड नायक कारण करुणा वरुणालय भगवान श्रीहरि सर्वेश्वर श्री कृष्ण को साक्षात वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराण, जसको सायंकालीन स्वाध्याय कक्षा विशेषमा हामी समुपस्थित भइसकेका छौँ। हामी प्रतिदिन यस दिव्य सायंकालीन स्वाध्याय कक्षाका माध्यमबाट भगवानका अक्षर विग्रहहरूको सेवा गर्ने प्रयत्न गरिरहेका छौँ। हामीले द्वितीय स्कन्धलाई प्रारम्भ गरेका छौँ। द्वितीय स्कन्धको यो यात्रामा हामीहरूले 26 श्लोकसम्मका भगवानका अक्षर विग्रहहरूलाई सरसर्ती हेर्ने प्रयत्न गरेका छौँ। पूर्व प्रसङ्गमा सुखदेवजी महाराजले राजा परीक्षितलाई अष्टाङ्ग योगद्वारा भगवानको प्राप्तिको मार्गलाई अनि विशेष गरेर भगवानको कुनै एक अवयवमा आफ्नो धारणालाई रद्द गर्ने, धारणा लगाउने, भगवानका कुनै एक अवयवमा धारणा लगाउने, जसले गर्दा विषयासक्त इन्द्रियहरू विषयबाट विमुख भएर भगवानका अवयवमा रत हुन्छन् अनि भगवानको भक्तिलाई प्राप्त गर्न सकिन्छ भनेर यसरी सम्झाउनु भयो। अब सुखदेवजी महाराजसँग परीक्षित राजाले प्रश्न गर्नुहुन्छ, भगवान यो धारणा हजुरले जो भन्नुभयो धारणा कस्तो खालको छ, कसरी त्यो धारणा लगाउने, यसको विधि के छ र केमा लगाउने, धारणाको आश्रय के हो भनेर सोध्नुभयो। यहाँ विधि, आश्रय र स्वरूप बताउनुहुन्छ सुखदेवजी महाराज। भगवान विराट पुरुषको स्थूल विग्रहको वर्णन गर्दै, स्थूल स्वरूप ब्रह्माण्डमय स्थूल स्वरूपको वर्णन गर्दै यहाँ धारणाको स्वरूप, आश्रय र धारणा कसरी धारणा गर्ने, धारणाको अवस्थितिलाई बताउनुहुन्छ। प्रथमतः जितासन, आसनलाई जितेर अनि प्राणवायुलाई जितेर अनि सम्पूर्ण इन्द्रियहरूलाई जितेर भगवानको स्थूल रूपमा नै धारण गर्नुपर्दछ भन्नुभयो। अब भगवानको स्थूल रूप भनेको के हो त भन्दा, यो जुन भगवानका स्थूल रूपमा संसारको भूत भविष्य वर्तमान हटाएको छ, सारा ब्रह्माण्ड हटाएको छ, जो पृथ्वी, तेज, वायु, आकाश, महतत्व, अहङ्कार आदि सप्त आवरणले वेष्टित भएको छ, त्यो ब्रह्माण्डमय भगवानको विराट स्वरूप नै धारणाको आश्रय हो भनेर भगवानका पाउलाई, पाताल आदि भगवानका विभिन्न अङ्गहरूलाई कुन कुन तलको, कुन कुन भुवनको नाम दिनुभएको छ त्यो सबै यहाँ बताउँदै हुनुहुन्छ। हामीले 26औं श्लोकसम्म हेरेका छौँ। अब 27औं श्लोकबाट अगाडि सुखदेवजी महाराजले राजा परीक्षितलाई भगवानको स्थूल विग्रहको वर्णन कसरी गर्नुहुन्छ। द्वे जानुनी सुतलं विश्वमूर्ते रुरुद्वयं वितलं चातलं च महीतलं तज्जघनं महीपते नभस्थलं नाभिशरो गृह्णन्ति। विश्वमूर्ते, सारा विश्व नै मूर्तिमन्त हुनुभएका अथवा विराट स्वरूप भगवानको चाहिँ दुई जानुनी, दुई घुँडाहरू चाहिँ सुतल हुन्। सुतल नाम गरेको लोक भगवानका स्थूल स्वरूप, स्थूल विग्रह विराट पुरुषका भगवानका के हुन्, घुँडाहरू हुन्। त्यस्तै उरुद्वयम वितलम चातलम च, भगवानका तिग्रा दुईटाको अधोभाग चाहिँ के हो, वितलम अतलम च, वितल र अतल भगवानका दुई तिग्राका अधोभागहरू। त्यस्तै अगाडि भन्नुहुन्छ महीतलम तज्जगनम महीपते, भगवानको तिग्राको माथिल्लो भाग चाहिँ पृथ्वी तल हो। अनि त्यस्तै गरेर नभस्थलम नाभिशरः गृह्णन्ति, भगवानको नाभि सरोवर नै नभस्थल भनेर, आकाश हो भनेर गृह्णन्ति विद्वानहरूले वर्णन गर्नुभएको छ भन्नुभयो। उरुस्थलम ज्योतिरनीकमस्य ग्रीवामहर्वदनं वैजनोस्य तपोरराटिं विदुरादिपुंसः सत्यं तु शीर्षाणि सहस्रशीर्षः। सहस्रशीर्ष, हजारौं शिर हुनुभएका आदिपुंसः, आदिपुरुष नारायण विराट अस्य पुरुषको उरुस्थलम वक्षस्थल चाहिँ के हो भन्दाखेरि ज्योतिरनीकम, ज्योतिषाम अनीकम समूहम, ज्योतिहरूको समूह, तारापुञ्ज अथवा स्वर्गलोक। भगवानको वक्षस्थल के रहेछ, स्वर्गलोक रहेछ। अथवा स्थूल विग्रह विराट स्वरूप भगवानको वक्षस्थल नै स्वर्ग हो बताउनु भयो। त्यस्तै
ग्रीवा मह, महलोक भगवानको ग्रीवा हो, घाँटी हो। त्यस्तै अगाडि भन्नुहुन्छ अस्य पुरुषस्य, यिनै विश्वरूप भगवान विराटको वदनम सुन्दर मुहार चाहिँ जनलोक हो। अब फेरि अगाडि भन्नुहुन्छ रराटिम भनेको ललाट, भगवानको निधार, विराट स्वरूपको निधार नै के रहेछ? तपोलोक रहेछ। अनि शीर्षाणी तु सत्यम, भगवानका शिरहरू मस्तकहरू चाहिँ के रहेछन्? सत्यलोक रहेछन्। यहाँ अगाडि भन्नुहुन्छ इन्द्रादयो बाहवाहुरुस्त्राः कर्णौ दिशः श्रोत्रममुष्य शब्दः नासत्यदस्त्रो परमस्य नासे घ्राणोस्य गन्धो मुखमग्निरिद्धः। अमुष्य उनै परमात्मा विराट पुरुषको उस्त्राह भनेको देदीप्यमान भएका इन्द्रादय, इन्द्रादि जति देवताहरू छन् तिनीहरूलाई चाहिँ बाहवह भुजाहरू आहु जान्नुहोस्, भगवानका भुजा स्वरूप देवताहरू हुन्। अब अगाडि भन्नुहुन्छ कर्णौ दिशः, भगवानका दुई कानहरू चाहिँ पूर्वादि दिशाहरू हुन्, पूर्वादि दिशाहरू नै भगवानका कान हुन्, विराट स्वरूप भगवानका। त्यस्तै श्रोत्रम, भगवानका दुई कान चाहिँ के हुन् त भन्दाखेरि शब्द हुन्। अनि परमस्य, परम पुरुष परमात्मा विराट स्वरूपका नासे दुई नासिका के हुन् भन्दाखेरि नासत्यदस्त्रौ, अश्विनी कुमारहरू, दुई अश्विनी कुमार भगवानका नासिकाहरू हुन्। अनि घ्राणोस्य गन्धः, अस्य विराट पुरुषस्य, यी विराट पुरुष परमात्माका घ्राण, घ्राण शक्ति भनेको गन्ध रहेछ। इद्धः अग्नि, प्रज्वलित भनौँ न, प्रज्वलित अग्नि नै भगवानको के रहेछ? मुख रहेछ, बलेको अग्नि भगवानको मुख। त्यसै कारणले हामी अग्निमा के गरिन्छ? स्वाहा स्वाहा स्वाहाकार गरिन्छ। बलिरहेका अग्निमा हवनीय पदार्थको हवन गर्नु नि भगवानलाई के गर्नु? खुवाउनु हो। अब अगाडि यहाँ भन्नुहुन्छ द्यौ अक्षिणी चक्षुरभूत पतङ्गः पक्ष्माणि विशोरहनि उभे च तद्भ्रू विजृम्भः परमेष्ठिधिष्ण्यम् आपोष्य तालु रसैव जिह्वा। अस्य, यिनै विराट पुरुष परमात्मा भगवानका द्यौ अक्षिणी, अन्तरिक्ष चाहिँ के रहेछ? आँखा रहेछ, आँखा, दुई आँखा भगवानका अन्तरिक्ष रहेछन्। अनि पतङ्ग चक्षु अभूत, भगवानको दृष्टि शक्ति के रहेछन्? पतङ्ग अभूत, चक्षु पतङ्ग अभूत, सूर्य नै भगवानका के हुन्? दृष्टि शक्ति हुन् अथवा दृष्टि हुन्। अनि पक्ष्माणि विष्णु हनि उभेच, विष्णु हो परमात्मा भगवानका व्यापक विश्वरूप भगवानका पक्ष्माणि परेलाहरू चाहिँ अहनि उभेच, रात्रि र दिवा, दुई आँखाका भगवानका दुई परेलाहरू राति र दिउँसो हुन्, समय। अनि त्यस्तै गरेर तद्भू विजृम्भः परमेष्ठ्यधिष्णम्, परमेष्ठ्यधिष्णम्, परमेष्ठी पितामह ब्रह्माजीको धाम सत्यलोक चाहिँ के हो त भन्दाखेरि भगवानको तद्भुरु विजृम्भः, भगवानको आँखीभुङको शोभा रहेछ, सत्यलोक भगवानको आँखीभुङ। त्यस्तै गरेर अस्य पुरुषस्य, यिनै परमात्मा विराट पुरुष भगवानको तालु स्थान चाहिँ के रहेछ? आप, जल रहेछ। अनि रस जिह्वा एव, भगवानको जिह्वा के रहेछ? रस रहेछ, रस स्वरूप रहेछ। अब अगाडि भन्नुहुन्छ छन्दांस्यनन्तस्य शिरो गृह्णन्ते द्रंष्ट्रा यमः स्नेहकलाद्विजानि आशो जनुन्मादकरी च माया दुरन्त सर्गो यदपाङ्गमोक्ष्यः। अनन्तस्य, अनन्त भगवान विराट पुरुषको शिरः, शिरलाई चाहिँ के भनिँदो रहेछ? छन्दांसि गृह्णन्ति, वेद भनेर भनिँदो। भगवानका शिरहरू नै के हुन्? वेदहरू हुन्। अनि द्रंष्ट्रा यमः, भगवानका चबाउने दाँतहरू के रहेछन्? यमराज रहेछन्। स्नेह कला द्विजानी, अरू देखिने जति दाँतहरू छन् ती भनेका सौन्दर्य कला रहेछन्। अनि जन उन्मादकरी माया हासः, सम्पूर्ण प्राणीहरूलाई मोहमा प्राप्त गराउने भएको यस्तो हासः, भगवानको हाँसो चाहिँ के रहेछ? भगवानकी माया रहेछन्। हामी विभिन्न ठाउँमा सुन्छौँ, जस्तो भगवानले बालक अवस्थामा माटो खानुभयो, माटो खाइसकेपछि भगवान श्रीकृष्णले माटो खानुभयो भनेर भगवानका बालसखाहरूले माता यशोदालाई गरेर सुनाइदिइसकेपछि अब माता यशोदा बालकले किन माटो खाए भनेर आउनुभयो। आएर किन माटो खायो भन्दाखेरि माटो खाएको छैन माता भनेर भगवानले भन्नुहुन्छ। खोइ हेरौँ मुख भन्दाखेरि आफ्ना मुखभित्र ब्रह्माण्ड, विश्व ब्रह्माण्ड देखाइदिनु। अब भगवानका मुखभित्र सारा विश्व ब्रह्माण्ड देखिसकेपछि यशोदा माताले भगवान श्रीकृष्णको भगवत्तालाई जान्नुहुन्छ। त्यतिखेर अब यी मेरा छोरा मात्रै रहेनछन्,
विश्व ब्रह्माण्डका अधिनायक भगवान रहेछन् भन्ने त्यो भाव आउँछ। तर भगवानले एकचोटि फेरि हाँसिदिनुहुन्छ, पर्दा लाग्यो त्यो भावमा। भनिसकेको पछि भन्न खोजेको तात्पर्य के त भन्दा भगवानको हाँसोमा माया लुकेको छ। त्यस्तै अब कुन्ती माताले भगवानलाई, भगवानको भगवत्तालाई, श्रीकृष्णको तत्त्व स्वरूपलाई बुझेर जतिखेर उत्तराका गर्भस्थ शिशु राजा परीक्षितलाई भगवानले बचाउनुहुन्छ त्यतिखेर स्तुति गर्नुहुन्छ। अनि भगवानले अन्तिममा ए फुपू हजुरले के भन्नुभएको, म त हजुरको भदौपत भनेर यसो हाँसिदिनु भएको, सबै भगवत्ता सकियो। अब त्यहाँ पनि पर्दा लाग्यो, मायाले छेकिदियो। भगवानको हाँसो नै के हो भन्दा माया हो। जब भगवानले मन्द मुस्कान छोड्नुहुन्छ त्यतिखेर माया प्रसारित हुन्छ। अब हाँसो जनन मादकरी च माया अनि यदपाङ्ग मोक्ष दुरन्त सर्ग। जो भगवानले अलिकति मात्रै आँखी भाउ टेढो गरिदिनुहुन्छ, सञ्चालन गरिदिनुहुन्छ, दुरन्त सर्ग, अनन्त सर्ग, अनन्त सृष्टिहरू फैलिएर जान्छन्। भगवानको एकचोटिको आँखी भाउको कम्पनले यस्ता हजारौं कोटि ब्रह्माण्डहरूको के हुन्छ, सिर्जना हुन्छ। अब यहाँ अगाडि भन्दै हुनुहुन्छ व्रीडोत्तरोष्ठो धर एव लोभो धर्मस्तनो धर्मपथोस्य पृष्ठम् कस्तस्य मेढ्रं वृषणो च मित्रो कुक्षी समुद्रा गिरयोस्ति संगाः। व्रीडा उत्तर ओष्ठ, भगवानको माथिल्लो ओठ चाहिँ के हो अरे भन्दा लज्जा, वृणा हो। अनि अधर एव लोभ, भगवानको तल्लो ओठ चाहिँ के हो, लोभ हो। अनि धर्मस्तन, भगवानका स्तन चाहिँ धर्मका रूपहरू हुन्। अनि अधर्म पथः अस्य पृष्ठम, अस्य विराट पुरुषस्य पृष्ठम पृष्ठभागः धर्मपथ, धर्ममार्ग। भगवानको पिठ्यौं डडाल्नु चाहिँ के हो त भन्दा अधर्म हो। तस्य पुरुषस्य, तिनै भगवान परमात्मा विराट पुरुषको मेढ्रम भनेको जननेन्द्रिय चाहिँ कह प्रजापति हुन्। अनि वृषणौ च मित्रौ, भगवानका अण्डकोश भनेका मित्रावरुण हुन्। मित्रौ मित्रावरुणौ, मित्र वरुण नाम गरेका देवताहरू हुन्। त्यस्तै गरेर समुद्रा कुक्षी, भगवानको कोखा चाहिँ के हो त भन्दा समुद्र हो। अनि अस्थिसङ्गा गिरयः, भगवानको अस्थि हड्डीहरूको समूह नै के हो, यी संसारका गिरी पर्वतहरू जति पनि पहाड आदि छन्, हिमालय आदि छन्, भगवानका ती अस्थिसङ्गा यो हड्डीहरूको समूह हो बताउनु भयो। नद्योस्य नाड्योऽथ तनोरुहाणी महिर्हुवा विश्वतनोर्नृपेन्द्र अनन्त वीर्यः श्वसितं मातरेष्वा गतिर्वयः कर्म गुण प्रवाहः। विश्वतनोः, विश्वस्वरूप, विश्वरूप भगवानको अथ अनन्तरम, यस्तै गरेर अस्य नाड्यः नद्यः, कुनै परमात्मा विराट स्वरूपको नाडीहरू चाहिँ के हुन्छ भन्दा संसारका नदीहरू हुन्। जति पनि संसारमा नदीहरू छन् विराट पुरुषका नाडीहरू हुन् ती सबै। अनि तनुरुहाणी, शरीरमा उम्रिएका रौँहरू, भगवान विराट पुरुषका शरीरमा उम्रिएका रौँहरू नै के हुन् त भन्दा महिरुहा, पृथ्वीका वृक्ष आदि वृक्षहरू भगवानका रौँहरू। अनि अगाडि अनन्त वीर्य, अत्यन्त बलशाली भएको मातरिश्वा वायु चाहिँ के हो त भन्दाखेरि श्वसितम, भगवानको के हो, श्वास प्रश्वास हो। भगवानको श्वास प्रश्वास नै के हो त भन्दाखेरि वेगले युक्त भएको वायु हो। त्यस्तै अगाडि बताउनुहुन्छ गतिर्वयः, भगवानको चाल के हो त भन्दा समय हो। अनि गुण प्रवाह कर्म, भगवानको कर्म भनेका चाहिँ गुणका प्रवाहहरू हुन्। ईशस्य केशान् विदुरम्बुवाहान् वासस्तु सन्ध्यां कुरुवर्य भुम्नः अव्यक्तमाहो हृदयं मनश्च सचन्द्रमा सर्वविकारकोशः। ईशस्य अम्बुवाहान् केशान् विदु, परमपुरुष परमात्मा विराट भगवानका अम्बुवाहान भनेको बादलहरू हुन्छन् नि, बादलका समूहहरू, तिनै चाहिँ के हुन रहेछन् भन्दा केशान विदु, केशहरू हुन् भनेर जान्नु। अनि त्यस्तै वासस्तु सन्ध्या, उभय सन्ध्या भनौँ न, बिहान बेलुका अथवा दिवार रात्रि सन्ध्या, 4 सन्ध्याहरू हुन्छन्, हो ती सन्ध्याहरू चाहिँ भगवानका के हुन रहेछन् भन्दा वासः, कपडा रहेछन्। हे कुरुवर्य, हे कुरुश्रेष्ठ, भुम्नः ईशस्य, व्यापक भगवानका। त्यस्तै हृदयम अव्यक्तम आहु, भगवान विराट पुरुषको हृदय चाहिँ के हो त भन्दा प्रकृति हुन्। भगवान विराट पुरुषको हृदय स्वरूप प्रकृति हुन्। अनि त्यस्तै अर्को सर्वविकार कोश, सम्पूर्ण औषधि अन्न आदिको कारण भएको सर्वविकार कोश चन्द्रमा मनः च,
त्यो चन्द्रमा सचन्द्रमा ती चन्द्रमा चाहिँ के हुन्छ भन्दा भगवानको मन हुन्, जो सम्पूर्ण पृथ्वीका अन्न औषधि आदिका कारणभूत छन्। अब अगाडि यहाँ भन्नुहुन्छ विज्ञान शक्तिम महिमा मनन्ते सर्वात्मनोऽन्तःकरणं गिरित्रम् अश्वाश्वतरयुष्ट्रगजा नखानि सर्वे मृगा पशवः श्रोणी देशे। सर्वात्मनः सबैका आत्मस्वरूप हुनुभएका यस्ता भगवानका विज्ञान शक्तिम महिम आमनन्ति। चित्तलाई चाहिँ के भनिदो रहेछ त भन्दा महत्तत्व आमनन्ति, महत्तत्व भनेर विद्वानहरूले भन्दछन्। अनि त्यस्तै गरेर अन्तःकरणम गिरित्रम, गिरित्रम भनेको रुद्र, भगवानको अन्तःकरणलाई नै के भनिदो रहेछ त भन्दा रुद्र भनिदो रहेछ, अथवा अहङ्कारलाई नै रुद्र भनिदो रहेछ। अनि अश्वतर उष्ट्र गजा नखानी, घोडा खच्चर ऊट अनि हात्तीहरू चाहिँ के रहेछन् त भन्दा भगवानका नङहरू रहेछन्। सर्वे मृगा पशवः श्रोणी देशे, अनि सबै खालका जीव जन्तु जनावरहरू र पशु आदि चाहिँ भगवानका कम्मर रहेछन्, कम्मरमा आश्रित रहेछन्। अनि वयांसि तद्व्याकरणं विचित्रं मनु मनीषा मनुजो निवासः गन्धर्व विद्याधर चारणाप्सरः स्वरस्मृतिरसुरानी कवीर्यः। वयांसी भनेका पक्षिणः, पक्षीहरू चाहिँ तस्य व्याकरण नाम रूपे व्याकरवाणी इति श्रुत्युक्तः, भनेको चित्र विचित्रका वाणीहरू चाहिँ भगवानका के रहेछन् त भन्दा पक्षीहरू रहेछन्। अनि मनीषा बुद्धि, भगवानकी बुद्धि को रहेछन् भन्दाखेरि मनुहरू रहेछन्। अनि मनुजो निवास, भगवानको निवास स्थान चाहिँ सम्पूर्ण प्राणीहरू पुरुषहरू रहेछन्। भगवानको निवास प्रदेश भनेको पुरुषका अन्तःकरण, सम्पूर्ण प्राणीहरूका अन्तःकरणमा भगवानको निवास हुँदो रहेछ। पुरुषत्वे चाविस्तरमात्मा, पुरुषका अन्तःकरणमा निवास गर्ने यो आत्मा भनेर उपनिषदहरूले पनि बताएका छन्, श्रुतिहरूले बताएका छन्। भगवानको निवास स्थान भनेको पुरुषको अन्तःकरण अथवा प्राणीहरूको अन्तःकरण। अनि अगाडि यहाँ बताउनुहुन्छ गन्धर्व विद्याधर चारण अप्सरः स्वरस्मृति, गन्धर्व विद्याधर चारण अप्सरः, यी जति पनि देवताका प्रजातिहरू ती चाहिँ स्वरस्मृति, षडज रेशव गान्धार मध्यम अनि पुष्प दैवत निषाद आदि गरेका 7 स्वरहरू रहेछन् स्वरस्मृति। अनि अनेक वीर्य अनन्त पराक्रम, भगवानको अनन्त पराक्रम चाहिँ के रहेछन् भन्दाखेरि असुरान असुरहरू दैत्यहरू चाहिँ भगवानका पराक्रम रहेछन्। त्यस्तै ब्रह्माननं क्षत्रभुजो महात्मा विडुरो रङ्घ्रे श्रितकृष्ण वर्णः नानाविधाभिज्य गणोपपन्नो द्रव्यात्मक कर्म वितान योगः। आननं ब्रह्म, ब्राह्मण भगवानका मुख रहेछन्। त्यस्तै क्षत्रभुज, क्षत्रियहरू भनेका भगवानका बाहु रहेछन्। महात्मा भगवानका मुख ब्राह्मण क्षत्रिय भुजाहरू। त्यस्तै बिट उरु वैश्यहरू भगवानका तिग्रा रहेछन् अथवा तिग्रामा आश्रित रहेछन्। अनि अङ्ग्रिश्रित कृष्ण वर्ण, शूद्रहरू भगवानका पाउमा रहँदा रहेछन्। यस्ता अथवा शूद्रहरूलाई पाउमा धारण गर्नुहुने, वैश्यहरूलाई तिग्रामा, अनि क्षत्रियहरूलाई बाहुबलमा बाहुभुजामा र ब्राह्मणलाई मुखमा भगवानले स्थापित गर्नुहुँदो रहेछ। त्यस्तै गरेर नानाविधा भिज्य गणोपपन्न, नानाविधा भिहि इज्यगण भनेको विभिन्न प्रकारका पूजनीय वस्तु देवताहरू को समूह चाहिँ द्वारा गरिएको द्रव्यात्मक हवनीय पदार्थको द्रव्यात्मक जुन वितान योग यज्ञको विस्तार छ त्यो नै के रहेछ भगवानको कर्म रहेछ। यानसाभीश्वर विग्रहस्य यसन्निवेशः कथितो मया ते सन्धार्यतेऽस्मिन् वपुषे स्थविष्ठे मनः स्वबुद्ध्या नयतोऽस्ति किञ्चित्। ईश्वर विग्रहस्य, परमात्मा विराट स्वरूपको स्थूल विग्रह शरीरका सन्निवेश भनेका अवयवहरू चाहिँ यान एतावान यिनै हुन्, यिनीहरू नै विराट पुरुषका स्थूल शरीरका अवयवहरू हुन् हे परीक्षित भनेर यहाँ सम्झाउँदै हुनुहुन्छ। अब के भन्नुहुन्छ भन्दा ते मया यह कथित य असौ ते मया कथित, यो सबै मैले मद्वारा तिमीलाई भनियो। जति पनि भगवान परमात्मा विराट स्वरूपका स्थूल विग्रहका अवयवहरू छन्, स्थूल शरीरका अवयवहरू, ती सबै मद्वारा तिमीलाई भनियो। अब अस्मिन् स्थविष्टे वपुषी,
यही भगवानको स्थूल विग्रहमा, विराट स्वरूपको स्थूल विग्रहमा चाहिँ के गरिन्छ भन्दाखेरि मनः सन्धार्यते, स्वबुद्धिया भनेको आफ्नो बुद्धिद्वारा, विचारद्वारा मनः मनलाई सन्धार्यते धारण गरिन्छ। न यतः अस्ति किञ्चित, यतः यो भन्दा अरु कुनै पनि किञ्चित नअस्ति, कुनै पनि त्यस्तो भगवान अथवा आफ्नो मनलाई लगेर धारणा गर्ने कुनै त्यस्तो ठाउँ छैन। भगवानका यिनै स्थूल विग्रहका कुनै एक अवयवमा चाहिँ मनलाई लगेर के गर्नुपर्छ, स्थापित गर्नुपर्छ। त्यसैलाई के भन्यो, धारणा भन्यो भनेर यहाँ स्थूल विग्रहको, स्थूल शरीरको, भगवानको ब्रह्माण्डात्मक स्थूल शरीरको व्याख्या गरेर सारा ब्रह्माण्डलाई भगवानका स्थूल शरीरमा घटाएर राजा परीक्षितलाई सुखदेवजी महाराजले धारणाको विधि सिकाउनु भयो। सर्वधि वृत्त्यनुभूत सर्व आत्मा यथा स्वप्न जनेक्षितैक तं सत्यमानन्द निधिं भजेत नान्यत्र सज्जेत यथात्मपातः। यथा जसरी स्वप्नजन इक्षितैकः, स्वप्नमा देखिएका अथवा देखिने भएका जति पनि ती द्रव्यात्मक वस्तुहरू छन् तिनीहरूलाई देख्नेवाला एउटा आत्मस्वरूप हुन्छ। त्यस्तै गरेर सर्वधि वृत्त्यनुभूत सर्व, सम्पूर्णका बुद्धिवृत्तिद्वारा यो संसारमा देखिने भएका, अनुभूत हुने भएका स आत्मा, ती परमात्मा भगवान के हुनुहुन्छ, एक नै हुनुहुन्छ। त्यस्ता ती एक परमात्मा चाहिँ कस्ता हुनुहुन्छ भन्दा सत्यम, सत्य स्वरूप हुनुहुन्छ, आनन्द निधिम, आनन्दका खानी हुनुहुन्छ, आकर हुनुहुन्छ। यस्ता तम, तिनै एकात्मक ब्रह्माण्डात्मक स्थूल स्वरूप हुनुभएका भगवान विश्वरूपलाई चाहिँ के गरौँ त भन्दा हामी सबैले भजे त भजन गर्नुपर्छ। न अन्यत्र सज्जे, त्यहाँ भन्दा अन्यत्र अरू कुनै कुरामा चाहिँ हामीहरूले के गर्नु हुँदैन, आसक्ति गर्नु हुँदैन, भगवानमा नै आसक्ति गर्नुपर्छ। गरियो भने के हुन्छ भन्दा यतः आत्मपात, यदि भगवान विराट स्वरूपको त्यो दिव्य छवि यो संसारमा हामीहरूले देख्यौँ भने मात्र फेरि पनि पुनरपि मरणमको यो चक्करमा संसारमा पर्नु पर्दैन। यदि हामीहरूले त्यसरी गर्न सकिएन भने आत्मपात, फेरि यो आत्माले फेरि कुनै शरीर धारण गरेर यस संसारमा आउनै पर्छ भनेर बताउनु भयो। यो भन्नुको तात्पर्य, स्थूल विग्रह, स्थूल स्वरूपको चर्चा गर्नुको तात्पर्य के त भन्दा हाम्रा पूर्वीय धर्म ग्रन्थ शास्त्रहरूले एक वाक्यमै पनि सम्झाउनु भएको छ नि, वसुधैव कुटुम्बकम, सारा संसार नै के हो भन्दाखेरि परिवार हो। भन्नुको मतलब भगवानको विग्रह हो। अथवा ऋषिमुनिहरूले किन आँखा चिम्लिएर सारा संसारको ज्ञानलाई प्राप्त गर्नुहुन्छ भन्दा यथा पिण्डे तथा ब्रह्माण्डे, हामी जस्तो यो हाम्रो शरीरको जस्तो बनावट छ यो ब्रह्माण्डको बनावट त्यस्तो। यदि हामीहरूले हाम्रो शरीरभित्र अथवा हाम्रो आफूभित्रको सबै चिज जानियो भने सारा संसारलाई जानिन्छ। त्यसकारण आँखा चिम्लिएर ऋषिमुनिहरूले संसारलाई बुझ्नुहुन्थ्यो। अहिले हामी के भएका छौँ भन्दा चर्मचक्षुले भौतिक पदार्थमा खोजेर विश्व जान्न खोज्दछौँ, तर त्यो भित्रको ज्ञान चक्षु, अध्यात्मरूप चक्षुले यदि आँखा चिम्लिएर आफूभित्रै खोज्ने हो भने मात्रै हामीले ब्रह्माण्डको ज्ञान गर्न सक्छौँ। यहाँबाट पनि हामीले यो शिक्षा प्राप्त गर्न सक्दछौँ। हामीले द्वितीय स्कन्दको प्रथम अध्याय जहाँ भगवान विराटको स्थूल स्वरूपको वर्णन गरिएको छ त्यसलाई पूर्ण गरेका छौँ। अब द्वितीय अध्यायका साथमा हामी भोलिको स्वाध्याय कक्षामा उपस्थित हुनेछौँ। आजको यस कक्षालाई भगवानका श्रीचरणमा विश्राम गर्दछु। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको